जननी भटुकी किन्तु सन्तान डम्मा दुखी तिम्रो हृदय छ भने सृष्टि नैरास्त हुन्छ भक्कानिन्छन् सब मगजै सूर्य जो अस्त हुन्छ कुण्ठा गाँठो मन मगजमा पर्छ कस्तो तिलस्मी पाए भन्छन् अभय भगवान साथ तिम्रो अधर्मी छैनिन् हावा छैनिन् आमा मुलुक भरमा द्वन्द्वको बल छराको लज्जा हुन्छन् प्रकृति भवमा रूप देख्दा मुमाको प्यारी आमा हर बखतमा प्यार तिम्रो अमूल्य मेरी प्यारी यस भुवन की छिन् मुखमा देव तुल्य।